र एकजना आफ्नो सहयोगी अथवा उहाँलाई सफल गर्ने व्यक्ति आफ्नो खेतमा जाँदा खेतमा काम गर्ने क्रममा एउटा यस्तो आँखालाई लोभ्याउने चिज त्यो व्यक्तिले फेला पार्नुभएछ र लगेर उहाँले आफ्नो महानवलाई मालिकलाई हामी जसरी पनि यसलाई बुझ्न सक्छौँ र टक्काउनु भएछ र टक्काइसकेपछि उहाँले भन्नुभएछ बाबु जुन चिज छ नि तिमीले फेला पार्यो भेटायो नि त्यो चिज के रहेछ भनेर बुझेर आऊ भनेर एउटा नजिकैको पसलमा जसमा धेरै चिजहरू पाइन्थ्यो तरकारीदेखि गएर सबै चिजहरू पाइन्थ्यो बुझ्नुहोस् है मैले के भन्दैछु है सायद मलाई लाग्छ यो चिजलाई ध्यान दिएर सुन्नुभयो भने हामीमा केही परिवर्तन पक्का हुनेछ र त्यहाँ गएर त्यो भाइले भएर त्यो सर यसलाई तपाईँ दिनुहुन्छ अथवा यसको मूल्य कति दिनुहुन्छ भनेर सोद्धा एउटा तरकारी व्यापारीले के भन्छ बाबुलाई लैहाल्यौँ मेरो त्यति काम लाग्न त यो लाग्दैन ठिक छ दुइटा मुठा साग भइजाऊ यो मलाई छोड्छ तर उहाँको महाजनले के भन्नुभएको थियो बाबु यसलाई सोधेर मात्रै हामीले दिनु चाहिँ होइन यसलाई दिनु चाहिँ होइन उहाँ सोधेर मात्रै आउनुहोस् र फिर्ता लिएर आउनुहोस् थाहा थियो अनि उहाँले दुइटा मुठा साग सुनिसकेपछि फेरि त्यो भाइ त्यो चिजलाई लिएर आफ्नै मान्ने काम दिनुभयो र उहाँले भन्नुभयो दुइटा साग दिन दुइटा मुठा साग दिन तयार फेरि भन्नुभयो तपाईँ एउटा किराना पसलमा अथवा अलिक ठुलो पसलमा जानुहोस् र उहाँलाई यसको बारेमा मात्रै सोध्न आउनुहोस् उसले के दिन चाहन्छ यसको बारेमा अनि एउटा अलिक ठुलो व्यापारी कहाँ त्यो भाइलाई पठाउनु भयो महाजनले अनि त्यो महाजनले के भन्यो बाबुलाई लैहाल्यो हेर्दा राम्रो नै रहेछ खासै काम चाहिँ आउनु म अहिले वस्तु तौल्नको लागि घटको रूपमा यसलाई प्रयोग गर्छु म यसको लागि तपाईँलाई 500 रुपियाँ दिइहाल्छु हेर्दा साह्रै राम्रो छ खासै काम चाहिँ आउनु वस्तुलाई वेट गर्दाखेरि जुन हामी चुताउँछौँ नि ढक त्यो ढकको रूपमा म यसलाई दिन्छु 500 रुपियाँ दिन्छु है यसलाई तर उहाँको मालिकले गरेको थियो बेच्ने होइन है सोधेर मात्रै आउनु फेरि के भयो उहाँले गएर आफ्नो मालिकलाई त्यो कुरा भन्नुभयो सुनाउनु भयो त्यसपछि उहाँले भन्नुभयो अब तपाईँ जहाँ जोइन सिङ्गार अथवा सुनचाँदीको पसल हुन्छ नि हिराबत्तीहरू जहाँ हामी किनबेच गर्छौँ नि अब त्यहाँ गएर यसको बारेमा बुझेर त्यो व्यक्ति जहाँ सुनचाँदी हिराहरूको धनाहरूको पसलमा पुग्नुभयो र उहाँले त्यो साउजीलाई देखाउनु भयो र साउजीले त्यसलाई देख्ने बित्तिकै उहाँले अनुमान लाग्नुभयो कि यो के हो बाबु तपाईँ यो चिज कहाँ भयो त्यो मलाई छोडिदिनुहोस् म तपाईँलाई 1 करोड रुपियाँ के थियो त त्यो एउटा तरकारी व्यापारीले उसलाई त्यसलाई के रूपले हेऱ्यो दुई मुठा साग दिन्छु भनेर एउटा अर्को व्यापारीले 500 रुपियाँमा त्यसलाई दिन्छु भनेर हेऱ्यो तर एउटा ज्वेलर्सको दोकानमा त्यही चिजलाई कसैले 1 करोड रुपियाँ दिनु चाहे मैले त्यही प्रसङ्गमा यसलाई जोडेँ जुन चिज आज मित्रहरूमा एउटा कुरो सोध्छु अप्ठ्यारो नमानिदिनु होला हुन त हाम्रो वास्तु सरकारले नै हातु खाइसक्नु भएको छ फेरि पनि नारायण सरले हातु खायो भनेर नभनिदिनु होला आज पहिलोपटक यो हलमा जो आउनु भएको छ प्लिज एकपटक म जान्न सक्छु पहिलोपटक भेस्टिज भनेर सुन्ने भन्थ्यो मित्रहरू म स्वागत गर्छु एकदमै र एउटा कुरा फेरि पनि सोधिदिन्छु अप्ठ्यारो नमानिदिनु होला कि आज जसले पनि तपाईँलाई भन्नुभयो आज फलानु ठाउँमा मिटिङ छ त्यहाँ जाउँ एकपटकको कलले तपाईँहरू आउनुभएको हो एकपटक भने फोन गरेको घरमा आउनुभएको हो हजुर धेरै धन्यवाद मलाई भन्नु एकपटकको कलले तपाईँहरू आउनुभएको हो सायद 3-4 पटक अस्तिदेखि नै उहाँले तपाईँले भन्नुभयो होला त्यहाँ आएर कार्यक्रम छ जानुपर्छ जानुपर्छ ताकि उहाँ तपाईँको लागि कति शुभचिन्तक हो चाहिँ भन्नु त्यही काम मैले पनि गरेको थिएँ मेरो वास्तुशाला मैले ठगेको थिएँ धेरै पटक ठगेको थिएँ र मैले सुरक्षण गरेँ किन्दिनँ भन्दा भन्दा मैले बिदा गर्छ म आउँदिनँ भन्दा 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 आउँदिनँ भन्दा भन्दा आज साथीले घसेटेर स्टेजको अगाडि ल्याइदिनु भयो मान्नुहोस् यो दुईवटा मुठा सागमा सट्ने 500 रुपियाँमा सट्ने अथवा 1 करोडमा सट्ने त्यो चाहिँ चिज हो त्यो भेस्टिज हो जसले तपाईँलाई लाइफ चेन्ज गर्न सक्छ यदि तपाईँले बुझ्नुभयो भने त्यो 1 करोड रुपियाँ दिने चिज हो भेस्टी चिन्नु भएन भने के हो त दुइटा मुठा बराबर साह्रै हो
जुन उल्झन थियो आज सुल्झन गर्दैको छ। एउटा कुरो इम्पोर्टेन्ट कुरा राखिहाल्छु, म 18 वर्षदेखि होलसेल गरेको मान्छे, एउटा जागिर खाएको मान्छेले के हुन्छ पेन्सन हुन्छ एन्ड राइट, जागिर खाएको मान्छेको सिमी समय भएपछि के हुन्छ पेन्सन हुन्छ अथवा रिटायर लाइफ हुन्छ। एउटा नेपालीको पहिले रिटायर लाइफ हुन्छ हुँदैन, व्यक्ति आज तपाईँको अगाडि यो बिजनेसबाट रिटायर भयो अब मेरो दिमागमा बिजनेस आउँदैन, पैसा कमाउँथे त्यति बेला पनि तर क्या थिए समाज व्यक्ति र पैसा कमाउँथे, आज पनि पैसा कमाउँछु तर के गर्छु आफूलाई चाहिएको सामान मात्रै पर्चेज गर्छु, यदि कसैलाई सेयर गर्छु भने मैले कसैसँग पनि भेट्नु 110 120 मैले पेस्ट बेचेको रेकर्ड छ। अब भन्नुहोस् हामी डिस्ट्रिब्युटर साथीहरूलाई पनि सोध्ने हालेँ हामीलाई एउटा पेस्ट हामी कतिमा पर्चेस गर्छौँ 100 यदि मैले 100 बेचेँ भने के हो व्यापार हो होइन र पनि म कदाचित म त्यसलाई एमआरपीमा बेच्दिनँ। अब भन्नुहोस् त पैसा के गर्दा आउँदो रहेछ, त्यो त युज गरेर सरह हो नि, मैले हजुरलाई सेयर गरेँ भने त्यो युज गरेर सरह हो कि, बेच्नको लागि जति इन्कम चाहिन्छ तर आज म एउटा वादाका साथमा एउटा भन्छु, यदि हामीलाई आवश्यकता परेपछि हामीलाई जति वस्तु आवश्यकता पर्छ जुन मार्केटबाट हामी किन्छौँ वास्तवमा हामी चेन्ज युर सोप एन्ड चेन्ज युर लाइफ, तपाईँहरू आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो सोप चेन्ज गर्नुहोस् र तपाईँहरू पनि र उल्झनबाट उल्झन हुन सक्नुहुन्छ। यति भन्दै म आज हजुरको बिचबाट बिदा हुन चाहन्छु।